स्वागत छ हाम्रो कार्यक्रममा। यहाँको सुरुमा यो परिचय दिन न पुरा। नमस्ते, मेरो नाम गोविन्द्र नेपाली, म जुम्लाको सार्की नेपाली हो, मेरो घर जुम्ला। एउटा यहाँले कि उद्यमको क्षेत्रमा के गर्छ त्यो विषयमा पनि अलिकति भनिदिनुहोस् न। होइन, हामीले मेरो उसमा बुझाइमा चाहिँ उद्यम बिना चाहिँ युवालाई रोजगारी दिन सकिँदैन भन्ने हो। त्यसको लागि उद्यम केबाट गर्ने भन्ने कुरा आउँछ। उद्यम भनेको आत्मामा जे सिप हुन्छ नि त्यो सिपलाई उद्यमीकरण गर्न सकियो भने त्यो मान्छे सफल हुन्छ। उदाहरणको लागि हामी डाक्टर विद्यानाथ कोइराला डाक्टर साहब र मेरो इनिसिएसनमा हामीले लामो समयको प्रयत्नपछि एउटा कर्णाली म्युजियम बनायौँ हैन। त्यसले 2-3वटा कुरा गर्यो। कला संस्कृतिको संरक्षण गर्यो हैन, अनि त्यति मात्र नभएर एउटा उद्यमशीलताको स्थापना गर्यो। अनि त्यसले गर्दा युवा पिँढीहरूलाई पनि के गर्न सकियो भने हैन, आफ्नै देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसले देशको चाहिँ एउटा राम्रो पक्षलाई आत्मसात गर्न सकिन्छ भन्ने कुराले गर्दाखेरि युवाहरूले उद्यमशीलता गर्न जरुरी छ। र त्यो उद्यमशीलता यस्तो उद्यमशीलता गरून् जुन आत्मज्ञान भएको, चाहे कसैबाट पहिला सिकियोस् अथवा अन्तरात्माको ज्ञान होस् अथवा चाहिँ मौलिक ज्ञान होस्, त्यो गर्न सकियो भने त्यो दीर्घकालीन हुन्छ भन्ने मलाई लाग्छ। त्यो उद्यमशीलता अब यो भनौँ न रोजगारकै लागि बिर्सिनुपर्ने बाध्यता छ हाम्रो। अब यहाँनिर उद्यमै गर्नको लागि चाहिँ कस्तो कस्तो समस्या हुँदो रहेछ, यहाँहरूले कस्तो भोग्नुभयो? उद्यम गर्दाखेरि मैले अब जस्तै अहिले हामीले के गरिराखेका छौँ भने त्यो मेरो पिएचडी मैले कला संस्कृतिमा त गरेँ, तर हामी त्यति मात्र गर्दैनौँ। हामीले चाहिँ त्यो फोहोर कागजको कलमहरू बनाउँछौँ, बाँसको टपरीहरू बनाउँछौँ, त्यो फोहोर वस्तुबाट भएको प्लास्टिकहरूको ट्र्याकिङ ज्याकेटहरू बनाउँछौँ। त्यस पछाडि आएर यो घरमा त्यो जलेर नजाने चिजबिजहरूबाट पनि हामीले त्यो विभिन्न किसिमका कामहरू गरिराखेका छौँ। त्यसले गर्दाखेरि के भन्दा यो सबल मान्छेले मात्रै गर्ने होइन, यो चाहिँ मानव चाहिँ डिसेबल भन्छ नि, उहाँहरूले पनि गर्न सक्छ। त्यसैले गर्न सकिने कुराहरूलाई हामीले के गर्नुपर्छ भने प्लानसहित हामीले त्यो कुरालाई गर्न सकियो भने त्यसले एउटा ल्याउँछ। दोस्रो कुरा अलिकति सपोर्ट चाहिन्छ। हामीलाई सपोर्ट भएन भने हामीलाई धेरै गाह्रो भयो। किनभने हामीले अर्को कर्णाली सङ्ग्रहालय बनायौँ, अहिले चाहिँ यो दलित सङ्ग्रहालय बनाउनको लागि हामीले 321 प्रकारको सामग्री जम्मा गरेको र त्यो सामग्रीहरू अहिले चाहिँ थन्किएको झन्डै 4.5 वर्ष भयो। एउटा स्थान पाउन सकेका छैनौँ। राज्यको लागि मैले फेरि नाम थपेँ, डाक्टर विद्यानाथ डाक्टर साहब र म कति ठाउँ धाइसक्यौँ, एउटा स्पेस नपाएर अहिले त्यस्तो अवस्थामा छ। त्यसैले मैले के भने म विद्यावारिधि गरिरहेको मान्छेको त यो हालत छ भने अरू युवाको हालत के होला? अनि त्यो भन्दैमा अरू युवा कमजोर छन् भन्ने त्यो बुझाइ होइन है। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि राज्यको नीति नै छैन भन्छु मैले। नीति छ अनि फेरि के चाहिने भने उही बिचौलिया नै चाहिने। बिचौलिया नभएपछि त्यसले चाहिँ एउटा समस्या ल्यायो। अब अत राज्यको एउटा माइलस्टोन प्लान अनुसार केही गर्न सकियो भने यो देशमा धेरै काम गर्न सकिने छ। मैले धेरै अध्ययनको सिलसिलामा हेर्दाखेरि नेपाल एउटा यस्तो देश हो जे गर्दा पनि सम्भव छ। यति सम्भव छ। उदाहरणको लागि हामीले त्यो कागजको कलम मात्रै काठमाडौँ भ्यालीमा महिनामा 30,000 कलम बेच्छौँ। फोहोर कागजबाट बनाउने कलम हुन्छ नि, र त्यही कलम मात्रै राज्यलाई मैले कतिचोटि भने तपाईँको स्लोगन राख्छौँ, तपाईँको के चाहिने हो त्यो कलमको कागजमा राख्न मिल्छ। त्यसैले काठमाडौँमा 4.5 लाख मान्छेलाई रोजगारी दिन सक्दो रहेछ। 4,30,000 कलमहरू चाहिँ तपाईँको महिनामा चाहिन्छ भने त्यो रोजगारी दिनको लागि चाहिँ के गर्न सकिने हो भनेपछि त्यो जम्मा 5,000 रुपियाँ भयो भने उद्यमशीलता सुरु गर्न सकिन्छ। मात्रै 5,000 रुपियाँ भनेपछि हाम्रो नीति कहाँ छ, हामी कहाँ छौँ भन्ने कुरा पनि भयो। र अर्को कुरा मेरो अर्को अनुभव के भने उद्यमशीलता गर्न अन्तरात्माबाट आउनुपर्छ कि म यो क्षेत्रमा हात हाल्छु, यो गर्छु र यो गरेँ भने यो बेलादेखि यो बेलासम्म म यो स्थानमा पुग्छु भन्ने कुराहरूको चाहिँ योजना नबनाइकन हामीले उद्यमशीलता गर्नु पनि त्यति सफल होला भन्ने मलाई लाग्दैन। यो बताइदिइहाल्नुहोस् न, कर्णाली सङ्ग्रहालय र दलित सङ्ग्रहालय चाहिँ विशेषता बताइदिनु न के के हो? कर्णाली सङ्ग्रहालय यो 2224 हुँदा कर्णालीमा एउटा खस राज्य थियो। खस भन्ने मान्छेको फेरि बुझाइमा खस भनेको ब्राह्मण मात्रै होइन है, होइन, यो बुझ्नु हुँदैन। यो बुझ्यो भने गलत हो। खस भनेको कर्णालीमा चाहिँ एउटा राज्य थियो, त्यो चाहिँ कहाँबाट आयो? इन्डियाको चाहिँ त्योबाट मुभ हुँदै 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 एउटा बस्ती त्यहाँ आयो, त्यस पछाडि त्यहाँ एक किसिमको राज्य भयो।
अनि त्यसले गर्दाखेरि अहिले हामीले त्यो कर्णाली सङ्ग्रहालयमा चाहिँ तपाईँको कर्णालीको रहन सहन वेशभूषा कला साहित्यलाई चाहिँ साउथ एसियन कन्ट्रीसँग त्यसको रिलेसन के रहेछ भनेर हेरेका छौँ हामीले होइन। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँ काठमाडौँ फन भ्यालीभित्र जानुभयो भने एउटा कर्णाली सङ्ग्रहालय छ, त्यो भित्र छिर्नुभयो भने कर्णालीको मानचित्र देखिन्छ, कर्णाली के रहेछ त भन्ने देखिन्छ एउटा। अर्को दलित सङ्ग्रहालय भनेको के हो भने हामीले दलितहरू जहिले पनि हेप्पिएको छेप्पिएको यो केही गर्न सक्दैन भन्ने कुरा होइन भनेर पढ्यौँ बुझ्यौँ, हाम्रो बुझाइ त्यो भयो। तर त्यो होइन, दलित मौलिक ज्ञानको चाहिँ वैज्ञानिक हो। उसले 321 प्रकारको कुनै पनि युनिभर्सिटीमा, मैले त्यही दलितकै कल्चरको र डेभलपमेन्टको बारेमा पिएचडी गर्दा 7 वर्ष युनिभर्सिटी धाउनु पऱ्यो, तर मेरो पुर्खा धाएन। किन धाएन त भन्दाखेरि उसको ज्ञान त्यो सिक्यो होइन। जस्तै उदाहरणको लागि त्यो एउटा बन्दुकको केप हुन्छ नि, त्यो केप बनाउँदाखेरि औँलालाई कति डोजमा तान्यो भने कति स्पिड पर जान्छ भन्ने कुरा कसरी पायो, त्यो कुराहरूको अध्ययन सिक्नु पऱ्यो होइन। घाँस काट्दाखेरि त्यो हँसियालाई कति बाङ्रो गर्दाखेरि तलकोलाई चाहिँ कति मसिनोसँग काट्न सक्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई औँलालाई कतिसम्म कन्ट्रोल गर्न सक्छ भन्ने कसरी जान्यो होइन। र त्यो भान्साको तावा बनाउँदाखेरि त्यो तावा कसरी किन कति गोलो बनायो भने कति पानी अट्छ होइन, त्यो कसरी जान्यो भने ऊ त युनिभर्सिटी पढेन नि त। तर त्यही पढ्न चाहिँ म पढेँ 7 वर्ष, तर ऊ कसरी जान्यो भन्ने कुराहरूको चाहिँ खोजी थियो। त्यसैले गर्दाखेरि त्यो मौलिक ज्ञानको हाम्रो सामग्री जम्मा गराउने अनुसारको अहिले हामीले 530 वर्ष पहिलादेखिको र 34 वर्ष अगाडिसम्मको यो सामग्री जम्मा गर्दाखेरि त्यसले के देखाउँछ त भन्दाखेरि यो ज्ञान कहाँबाट लियो। अनि त्यो ज्ञान अहिले के भइदियो भने एउटा कमेनी बहिनी नाची भने त्यो कामेनी नाची भन्ने, अनि एउटा बाहुनी नानी नाच्यो भने हिरोनी नाच्ने भन्ने चलन छ नि त होइन हो। अनि एउटा के भन्छ भने कामीले चाहिँ त्यो सुनकाम गऱ्यो भने कामीको सुनकाम पसल भन्छ, तर त्यही माणेले चाहिँ सुनकाम गऱ्यो भने बाफ्रे व्यापारी भयो भने। अनि त्यहाँ भिन्नता आयो, के को भिन्नता भने आर्थिक भिन्नता आयो। त्यो एउटा कामी सुनकाम गर्ने कामी त्यो माणेसँग तुलना गर्न सकेन, किन के भने अर्थले तुलना गर्न सकेन। किन गर्न सकेन, उसको चाहिँ एक अर्कोसँग लिङ्क भएन। किन गर्न सकेन, उसँग चाहिँ त्यो अध्ययनता कम भयो। तर सिक्यो कहाँबाट भन्दाखेरि त्यो कामीबाट सिक्यो क्या होइन। तपाईँले लगाएको जुत्ता त चाहिँ हिलटप त राजाले पनि त्यही जुत्ता लाउँछ त, सार्किल त त्यो बनायो हो नि त। तर सार्किलले अहिले त्यो हामीले जुत्ताको गोलो बनाउँदा कसरी कुन कर्बमा काट्ने कति विभिन्न डिजाइन गर्दाखेरि अहिले पढ्नु पऱ्यो, अहिलेको टेक्नोलोजीको त्यति बेला सार्किल त त्यो सिकेन नि त, ज्ञानबाट सिक्यो होइन। अनि दमाईले पनि हेर्नुहोस् न, दमाईले एउटा बाजा कसरी बजाउँछ होइन। हेर्नुहोस् त त्यो 4वटा सिफो भन्छ नि, कम्बिनेसन, कन्ट्रास्ट, कन्ट्रिब्युसन, कम्युनिकेसन भनेको। अब एउटा हेर्नुहोस् है, एउटा दमाईले चाहिँ एउटा के बनाउँछ, दमा बनाउँछ है। अनि त्यसमा सार्कीले के गर्छ, त्यो छाला मोड्छ होइन, छाला मोड्छ नि होइन, छाला मोड्छ। अनि त्यही दमाईले चाहिँ के गर्छ भन्दाखेरि बाजा बजाउँछ हो कि होइन। अनि त्यही बाजा के गर्छन् भने मन्दिरमा गएर देवीको अगाडि पूजा गर्छ होइन, जान्छ। अनि त्यही ऊ चाहिँ थाली बनाएको त्यो लिएर बाहुनले के गर्छ त मन्दिरमा पूजा गर्छ होइन। त्यसैले कामीले बनायो, सार्कीले छाला मोड्यो, दमाईले बजायो, अनि त्यही भित्र चाहिँ मन्दिरमा ब्राह्मणले भित्र लिएर पूजा गरेको हो भनेपछि यो सबै जातिसँग त सम्बन्ध रहेछ त। अनि त्यही पनि म एउटा सार्की भएर मैले चाहिँ मेरो ज्ञान के हो त्यो आउनु छैन, अनि यो सार्की हो भनेर त्यो छुट्याउनु ठिक कि यसको ज्ञान अब समाजलाई दिने, अब युवा पिँढीलाई दिएर यसबाट उद्यमशीलता गर्ने भन्ने ठिक भन्ने प्रश्न हो क्या मेरो, त्यही व्यवस्था हो। त्यसैले उद्यमशीलता र आर्थिक जुन मजबुतको कुरा छ नि, यसले जाति विभेदलाई पूर्ण सहयोग गर्छ। मैले अर्थको पर्सपेक्टिभबाट हेर्दा त्यो ठिक छ, किनभने त्यो तल्लो जुन दलितहरू भन्ने मैले इतिहास पढ्दाखेरि अहिले 53 वर्ष भएछ दलितले पढ्न पाएको, त्योभन्दा अगाडि पढ्ने थिएन। अनि त्यो रेसियोमा हेर्दाखेरि अहिले नेपालमा झन्डै 56 लाख दलितहरू छ, त्यो रेसियोमा हेर्दा दलित थोरै पढेको देखिन्छ। तर कहाँ भयो भने त सबै ठाउँमा वञ्चितीकरण भयो दलितहरूलाई। उसले पकाएको अघि मैले भनेको सबै चिज भान्सामा चल्ने तर जान नपाउने होइन। तपाईँले लगाएको लुगा त एउटा दमाईले सिलायो हो नि त त्यो बेलाको हेर्दा होइन। त्यसले अर्थमा उनीहरूको इन्कम जेनेरेसनमा एउटा कभर आयो। त्यो कभर कसरी त आयो भन्दाखेरि गाउँतिर जानुभयो भने यो म यसरी जोड्छु है त, यो तपाईँको खलो प्रथा
होइन खलो प्रथा। अनि हाम्रोतिर गयो भनेपछि मानव प्रथा भन्ने छ। मानव भनेको तपाईँले चाहिँ यो खलो प्रथाभित्र एउटा मानव प्रथा छ। तपाईँको कपडा सिलायो भने पैसा दिँदैन, 1 मानव चामल दिएर राख्यो। अनि त्यसले गर्दाखेरि त्यो मान्छे त्यसैमा घुमियो के, अर्थको कसरी अर्थलाई इन्क्रिज गर्ने भन्ने कुराहरूमा सोचेन। त्यस कारणले हुनेको धेरै माथि गयो अरूले, किनभने त्यो चलायमान भयो। अर्को कुरा उहाँहरूसँग राज्यसँग पहुँचै भएन। किन भन्दाखेरि अहिले पनि जानुभयो भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा जानुभयो भने तपाईँको चाहिँ जस्तै छोयो भने मुहाँ गयो भने तपाईँ अर्को मान्छे भने त्यो छाया पर्छ कि भनेर टाढाबाट हिँड्ने चलन छ होइन। त्यसैले अर्थसँग जोड्दाखेरि उनीहरूको अर्थमा पहुँच भएन। पहुँच नहुँदाखेरि के हो भन्दाखेरि राज्य सञ्चालनको विधि के हो थाहै भएन। नहुँदाखेरि अर्थसँग उनको त्यति ठुलो लिङ्क भएन। अनि केसँग जोडियो भने त्यो छाक गुजार्नेसँग मात्रै होइन। त्यसैले गर्दाखेरि अर्थ त्योसँग गयो। तर समस्या कहाँ नजिक भइदियो र उनीहरूले कहाँ नजिक भइदियो, त्यो सिपलाई अर्थ उपार्जनको हिसाबले जोड दिएको भए फेरि दलित धनी हुन्थ्यो नि त। जस्तै अहिले मैले कुनै पनि गैर दलितसँग कम्पिटिसन गर्न सक्छु, किनभने मेरो त्यो क्षमता छ नि त होइन। मैले कागजलाई चाहिँ एउटा लेख्ने बनाउन सक्छु भने, एउटा छालालाई चाहिँ छालाको पैसा बनाउन सक्छु भने अरूले पनि त सक्ला नि त होइन। मन्दिरमा बाहुनले चाहिँ त्यो पढ्ने त्यो के भन्छ त्यो ग्रन्थ म पनि पढ्न सक्छु नि त होइन। हो त्यसैले गर्दाखेरि दलितलाई ठाउँ भएन। तर मेरो बुझाइ दलित माग्ने होइन है, भिखारी होइन, यो गलत बुझाइ हो। त्यही अमेरिकामा जानुभयो भने उनीहरूले के गर्छन्, उनीहरू हरेक विज्ञानसँग जोड दिन्छन्। अहिले पोहोर साल एकजना विदेशी हाम्रो कर्णाली म्युजियममा आयो। उहाँले म्युजियममा हेरेपछि त्यहाँ हामी कहाँ भोजपत्र छ। अनि त्यो भोजपत्रमा उसले मास्टर डिग्री गर्यो अस्ट्रेलियामा गएर मर्टक युनिभर्सिटीमा। भोजपत्रको त्यसले 2टा पाना मात्रै पल्टायो, यताबाट के हुँदो रहेछ यताबाट के हुँदो रहेछ। अहिले विद्यानाथ डक्टर म के लागिराखेको छु भने त्यो भोजपत्रमा एउटा ऐतिहासिक किताब चाहिँ छापाकार निकाल्ने भनेर लागिराखेका छौँ। सायद अहिले हामी तपाईँलाई यो पछि हामी छलफल गर्दैछौँ अहिले। त्यसैले गर्दाखेरि राज्यका नीतिका मान्छेहरूलाई हेर्नु पर्यो। के हेर्नु पर्यो त भन्दाखेरि नेपालमा 28 जातिहरू छ दलित भनी जो सूचीकृत छन्। सिपसँग उहाँहरूलाई गाँसौँ, कलासँग उहाँहरूलाई रमाउन सिकाउँ, त्यसले आम्दानी क्रिएट गरोस्। त्यो आम्दानीले उनीहरूको जीविकोपार्जन सहज हुन्छ। एक दोस्रो कुरा उहाँहरूलाई शिक्षासँग जोडौँ। म एउटा सार्कीको छोरा जुम्लाबाट आएर मेरो अगाडि पछाडि कोही पनि छैन है, तर सङ्घर्ष गर्दै पिएचडी गरेर मेरो लागि त ठुलो डिग्री हो त। अब मेरो चिन्ता के भने मेरो ज्ञान म त्यो जातलाई दिन सक्छु कि सक्दैन भन्ने हो। मेरो पिएचडी सबैभन्दा गुड पनि हुनसक्छ, सबैभन्दा ब्याड पनि हुनसक्छ। केही गर्न छैन ब्याड हो नि त। त्यसैले गर्दाखेरि अबको भनेको नि त्यसलाई शिक्षासँग जोडौँ। शिक्षामा मौका नदी हुँदैन। जस्तो शिक्षाले त अलिक अब जस्तो आजभोलि पनि यस्ता घटनाहरूले के गर्छ भने शिक्षाले पनि यो फाडल पुरेन कि भन्ने प्रश्न छ नि त। यो शिक्षाले पुर्छ कि आर्थिकले पुर्छ कि संस्कृतिले चाहिँ यसलाई केले समान बनाउँछ? सबैभन्दा पहिला शिक्षा भयो भने नीतिमा छिराउनुपर्छ। नीति भनेको के भने एकजना दलित सिडिओ हुँदो त त्यही किसिमको हुन्थ्यो नि। जस्तो अस्ति भीम विश्वकर्मा होइन, उसले बनाएको मूर्ति त्यहाँ चल्यो तर ऊ पूजा गर्न जाँदा मरिनुपर्ने, त्यो कहीँ हुन्छ भने? त्यो कहीँ सम्भव छ र भने? हाम्रो आँखाबाट आउँछ आउँदैन। उसले बनाएको चाहिँ त्यो लुगा, त्यो ध्वजा, त्यो नेजाहरू चाहिँ मन्दिर गजुरमा फरफराउनु पर्ने, तर त्यही दमाई चाहिँ त्यहाँ गएर कुटिनु पर्ने कहीँ हुन्छ भने? त्यो कहीँ हुन्छ र? त्यो त एकदम भावुकता, त्यो मानवतै नभएको हो नि। अनि त्यो ढुङ्गु पूजा गर्नले मान्छे मार्ने भने त्यो कहाँको नीति हो भने? त्यो कहाँको हो भने? हुनै सक्दैन। त्यो कहाँ हुन्छ? त्यो रोजगारको कुरा गर्दाखेरि अब 1-2वटा मात्र कुरा गरौँ। जस्तो दलितको कुरा गरेर छौँ, पिछडिएको क्षेत्र, अब कर्णाली म्युजियमहरू पनि यहाँले कुरा गर्नुभयो। यो रोजगारको मामिलामा पनि जातीयको कुरा त छुट्टै छ, यो रोजगारको मामिलामा पनि त्यस्तो विभेद हुन्छ? त्यस्तो यो वर्गबाट यो जातबाट भन्ने त्यस्तो विभेदहरू मैले त्यो अहिलेसम्म देखाएको छैन। तर त्यो जातमा विभेद चाहिँ हुँदो रहेनछ, यो सिपमा विभेद चाहिँ हुन्छ। किनभने उदाहरणको लागि सुन काम गर्ने मान्छेले त्यो सुन गर्दा मात्रै बनाउँछ भने जुत्ताको काम गर्ने जुत्ता बनाउँछ होइन। अनि त्यो सिपमा विभेद चाहिँ आउँछ। किनभने कहिलेकाहीँ सुन कमाउनेले ठुलो बिजनेस हुनसक्छ, आम्दानी ठुलो हुन्छ नि त। त्यो जुत्ता बनाउनेले नहुनसक्छ। त्यसैले गर्दाखेरि के हो भने त्यो कुन काम गरेर आम्दानीसँग त्यसलाई जोडिनु हुँदैन। किन जुत्ता बनाउनेले पनि त त्यो सुन बनाउने भन्दा धेरै आम्दानी गर्न सक्छ त, आइडियोलोजी लडायो भने
त्यसैले गर्दाखेरि सिपमा विभेद नगर्ने, तर मात्रै पहिचान के हुनुपर्छ भने तपाईँसँग के सिप छ भन्ने सरकारले आफूले पहिचान गरी राज्यले युवालाई यो मान्छेसँग यो लेभलको सिप छ भने पहिचान गरोस्, त्यो अनुसारको चाहिँ लगानी गरिदियोस्। लगानी भनेको आर्थिक चाहिने ठाउँमा आर्थिक लगानी गरोस्, बुद्धि चाहिने ठाउँमा बुद्धि सिकाओस्, सिप चाहिने ठाउँमा सिप सिकाओस्। तर अन्तिममा सबै मान्छे एउटै हुन् है, यसको सिप मात्रै फरक हो, यसको यो मात्रै फरक भन्ने कुराहरूको ज्ञान दिन सक्यौँ भने यो समाज सजिलो छ। अर्को कुरा, समाजले गर्दा मान्छेलाई धेरै कुराहरूको फरक पार्दो रहेछ है। अस्ति म पढाइ सिद्धिएपछि दुर्गमतिर गएँ अनि गाउँतिरको हेराइमा केही फरक छ कि भन्ने थोरै अनुसन्धान गरेँ। डाँडाकोटा सार्की त भन्छन्, हेर्नुहोस् है। तर म यहाँ आउँदाखेरि कति बाहुन कति उसले त मबाट पनि त क्लास लिइराखेका छन् त होइन। त्यसैले समाज परिवर्तन गर्न धेरै समय लाग्छ र यो हामीले एकछिन सोचेर हुने कुरो पनि होइन। तर मैले त्यति बेला त्यो भन्नेको साथीहरूबाट कोही बुढापाकाबाट सुने अनि मैले सोचेँ, ओहो मैले यो गरिसकेँ, मात्रै मलाई अहिले मानव भएर बाँच्न पाएको भए हुन्थ्यो। अनि मैले सोचेँ त्यो बसेर मेरो शिक्षा मैले के गर्ने त होइन, के गर्ने त होइन। म त्यसपछि त्यो मैले पढाइसकेपछि म त घरभित्र जान पाएन त, जान दिए त दिएनन् नि, उही ओटालामै बस्ने हो नि त। अनि त्यसले मलाई हिँड्दा बदल्या, तर मैले त्यहाँबाट धेरै शिक्षा अझै सिकेँ यो समाज परिवर्तन गर्न। अब म उनको घरको त्यो ओटालो भन्छौँ खसबासौँ, ओटालोबाट भित्र छिर्न के गर्नुपर्छ त होइन। म उहाँहरूभन्दा सफाइ छु, सबै लाग्छ, लुगा उहाँहरूको भन्दा धोएकै लगाएको थियो, अर्को गरेकै थियो, पढाइ लेखेकै थियो त दिएनन् नि। त्यसैले यो सिपबाट समाज परिवर्तन गर्न मैले त्यहाँबाट के अनुभव गरेँ भने 1 जेनेरेसन अझै लाग्छ, 100 वर्ष अझै लाग्छ। मेरो 100 वर्ष नलाग्न सक्छ, तर चेन्ज गर्न धेरै समय लाग्छ। त्यसैले अहिलेको युवा फेरि त्यो छैन, युवालाई ज्ञान दिन सक्यो भने गर्न सक्छ। तर समस्या कहाँ नजिक हुँदो रहेछ भने तपाईँको छोराले सिप दिनुभयो, तर जुत्ता टाल्न लाग्यो भने त्यसको बेलुका घरमा बुवा आमाले मान्नेवाला छैन, मान्नेवाला छैन। समाजले मेरो छोरा त पढेर पर सार्कीले गर्ने काम गर्ने, मेरो छोरा पढेर पर त्यो दमाईले गर्ने लुगा सिलाउने भन्छन्। सहरमा त नहोला, तर गाउँमा त्यो भन्छन्। त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आत्मगलानी त हुँदो रहेछ। तर मैले त्यो आत्मगलानी गर्नु धेरैले घाटा हुन्छ, त्यहाँ गर्नु हुँदैन है त्यो। अहिले मैले जोडेँ नि, त्यसैले राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ होइन। त्यसैले समाजलाई युवालाई परिवर्तन गराउन एउटै उपाय छ, त्यो भनेको 3टा कुराहरू गरिदियोस्। पहिलो, शिक्षालाई त्यो यो अध्ययन कापीमा पढ्ने शिक्षा होइन, किताबमा पढ्ने शिक्षा होइन, व्यावहारिक शिक्षा। जसले मैले एउटा लिस्ट बनाएको छु अनुसन्धान गरेर, झन्डै 96 कि 97 नम्बरहरू छ। 3000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको भयो भने महिनामा 1 लाख जनालाई रोजगारी दिन सक्दो रहेछ। 3000 रुपियाँले व्यापार गर्न सकिन्छ। 3000 रुपियाँको व्यापारले दिनमा 1000 रुपियाँ कमाउँछ। त्यो कसले गर्न सक्छ? 13 सेक्टरको मान्छेले काम गर्न सक्छ। आँखा नभएकोले पनि काम गर्न सक्छ, एउटा हात नभएकोले पनि गर्न सक्छ, एउटा खुट्टा नभएकोले पनि गर्न सक्छ, सध्यले पनि गर्न सक्छ, विसध्यले पनि गर्न सक्छ। त्यो कुरा मैले के भने राज्यको एउटा नीतिमा छिराएर यो कुरामा काम गर्नको लागि एकचोटि मौका दिनुहोस् मलाई, त्यसपछि मैले युवालाई कति रोजगार दिने म ग्यारेन्टी दिन्छु। त्यो दिएन भने म आफै तपाईँलाई चाहिँ यति महिनापछि दिन्छु, मौका दिनुहोस् न भने। त्यसैले के भन्छ फेरि पावर चाहिँ नहुने। अब युवा रोजगारी दिनको लागि त्यही 3टा कुरा राज्य गरोस्, एकदम राम्रो हुन्छ। सिप पहिचानको चाहिँ क्याटेगोराइज गरोस्, त्यो सिपहरूलाई के गर्न सकिन्छ राज्यबाट आर्थिक लगानी गरिदिनु पर्ने भने गरोस्। त्यसपछि ज्ञान बढोस् 2टा। अर्को कुरा के भन्छ, युवा आफै पनि लाग्नुपर्छ है, अन्तरात्मा नभई हुँदैन। हामीले कतिलाई चाहिँ इन्करेज गरिराखेका छौँ यो गरौँ है यो गरौँ भनेर। अहिले तपाईँको हामीले गर्ने ठाउँमा 9-10 जना डिसेबल दिदीबहिनीहरू छन्, महिनामा 20,000 रुपियाँ 15,000 कमाएकै छन्। अर्कालाई आत्मभर पर्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि यी कुराहरू जरुरी छ र त्योभन्दा पहिले हामी सबै मानव हो, हामीले चाहिँ आत्मसम्मान बाँच्न पाउनुपर्छ भन्ने हुन्छ हैन। यो एउटा अब अन्तिममै जस्तो हामी त यस्तो बहस पनि नहोस् भन्नेकै
भन्ने चाहन्छौँ होइन। यस्तो विभेदको त बहस पनि नहोस् र सबैजना समानसँग बाँच्न पाइस्, सुन्न पनि, तर त्यो भइरहेछ होइन, समाजमा भइरहेछ। एउटा चाहिँ यहाँहरूलाई पनि एउटा आरोप भन्ने कि गुनासो भन्ने, यहाँहरूभित्र पनि एक खालको चाहिँ विभेद हुन्छ भनेर पनि सुनिन्छ। हुन त अहिले पहिलाको भन्दा धेरै परिवर्तन भइसकेको छ होइन, तर त्यो पनि यहाँहरूभित्रै जुन हुने विभेद अलिक परिवर्तन भयो कस्तो छ, सुधारउन्मुख छ कि के छ अहिलेको अवस्था त्यो भन्नु? त्यो पनि समस्या छ, समस्या छ। तपाईँ विभेद जातीय कुरा गर्न म अलिकति भावुक हुन्छु है, किनभने म त्यो गहिराइमा पुगेँ नि त होइन। त्यसैले अरूले सोधेर गर्ने प्रश्न त त्यो पनि ठिकै हो, तपाईँले गरेको प्रश्न त्योभित्र पनि केही छ होइन। स्पष्ट हुँदा राम्रो हुन्छ होइन, स्पष्ट त अघि नै मैले जोडेँ नि त, यो समय लाग्छ, समय लाग्छ, त्यति भए बुझ्नुहुन्छ नि त। त्यो भित्र पनि दलितभित्रको पनि तपाईँले दलितभित्रको पनि विभेद छ भन्छन् नि होइन, छ। अस्ति मैले सुदूरपश्चिममा एकजना त्यो ढोली दिदी औजी भन्छन्, दिदीको घरमा गएर खाना खाएँ। पछि चाहिँ त्यहाँ सार्की कम्युनिटी हे तपाईँ गएर त्यहाँ खाना खाइदिनु भयो भन्नु। मलाई चाहिँ भने किन भने मैले हे त्यहाँ कहाँ जानुहुन्छ सर भने। अनि मैले भने कि जवाब थिएन मसँग, तर पछि म कोठामा गएपछि मलाई एकदम त्यो कस्तो मन भयो क्या हाम्रो बुझाइ होइन। तर म एकजना चाहिँ भट्टको घरमा सिधै गएँ, मेरो धेरै साथीहरू छन् काठमाडौँ कता कता है, यस्तो फटाइ गर्छन्, मान्छे कति विभेद गर्छ भन्ने कुरा म उहाँहरूको त्यो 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 थाहा हुन्छ। उहाँको घरमा जाने कि त्यो त्यो कसरी भाग्न खोजिहाल्छ। अनि भाग्न खोज्यो भनेपछि अनि उहाँको घरसम्म त लिन्छन्, तर भान्सामा लिनलाई जान खोज्यो भने भान्सामा जाने भनेपछि उहाँ मरिहत्ते गरेर जाँदैन। वर्ष चियासिया खाउँ बाहिर जाऊँ, यहाँ के चियासिया पाएछन्, घरमा कोही छैन, केही न केही बाहना गरेर ल्याउँछन्। अनि त्यसैले मैले के भने भनेपछि यसो विचार गरेँ, त्यो एकजना भट्ट भाउजू भन्ने मैले नाता लगाएँ, तर उहाँ एकदम राम्रो भित्र लिनुभयो, एकदम राम्रोसँग बस्नुभयो। अनि सर तपाईँ मेरो घरमा आउनु मेरो लागि गर्व भन्नुभयो क्या। तर के गर्नुहुन्छ तपाईँ गयो भने भोलि चाहिँ एकजना सार्की सर आएर तपाईँले घरमा लियो भनेर बेलुका मलाई चाहिँ समाजले उ गर्छ, मैले समाजलाई के गरौँ भन्ने। मैले भनेको समाज होइन, तपाईँले परिवर्तन यसरी गर्नुपर्छ भन्नु। टाइम छ भने म एउटा सानो त्यो मैले भोगेको पढाउँछु भन्छु है, 2 मिनटभित्र सिध्याउँछु। एउटा 7 वर्षको बहिनी थियो, त्यो जोशी थरको नानी है। अनि म सट्टै गइसकेपछि मैले तपाईँहरूको जस्तै इन्टरभ्यू लिनु थियो, एकदम म रोएको त्यो दिनमा। अनि त्यो नानीलाई के भने नानी मलाई पानी खै लागेको थिएन है, 7 वर्षको नानी, बुवा चाहिँ मन्दिरमा पूजा गर्ने, नानी पानी लिएर आऊ भने। अनि मैले चाहिँ त्यो गिलासमा पानी ल्यायो नानीले, मैले सट्टै त्यो पानी खाएँ होइन, पानी खाएँ, आधाको पानी चाहिँ फालेर यहाँ राखेँ। अनि नानीलाई भने नानी पानी पुगेन फेरि ल्याऊ भने। अनि त्यो नानीले मेरो गिलासभित्र लिएन, सट्टै भित्र गयो, अर्को लोटामा पानी लिएर आयो है। अनि लोटाको पानी पनि मैले अब के गर्ने भने गर्मी भयो भने मैले त्यो उसको साइकोलोजी पत्ता लगाएँ। हामीले हाम्रो बच्चालाई के शिक्षा दिइराखेका छौँ त्यो पत्ता लगाउन खोजिरहेको छ नि त। अनि पानी ल्याएर अनि पछि मैले त्यो पानी मुखमा हालेँ, त्यो पानी सिद्धाइदिएर अलिकति पिएन गरेँ, नानी पानी फोहोर रहेछ अर्को ल्याउन भने। अनि मैले त्यो कुरा खोज्दैछु भने त्यो नानीले त्यो लोटा पनि मेरो छापमा राख्यो, भित्र दौड्दै गएर एउटा आमखरामा ल्यायो, फेरि तामाको आमखरामा ल्यायो। अनि तामाको आमखराले यसो हेरेँ, मलाई पानी तिर्खा पनि लागेको छैन, अब यो पनि के गर्ने होला भने यसो हेरेको, ओहो पानी फोहोर रहेछ नानी, यो पानी फाला भनेर गरेँ। अनि त्यो आमखरा पनि त्यहाँ राख्यो होइन। नानी फेरि लिएर आऊ, अङ्कललाई पानी तिर्खा लागेको, पानी पुगेन फेरि ल्याऊ जाऊ भनेर फेरि मैले लगाएर भित्र गएपछि उसले भाँडा पाएन नि त। सानो गिलास थियो ल्याइसक्यो, लोटा थियो ल्याइसक्यो, तामाको लोटा थियो ल्याइसक्यो। अनि त्यस पछाडि उसले चाहिँ यस्तो गाउँघरतिर हामी चाहिँ यो ताउलो भन्छौँ, ताउलोमा चाहिँ पानी लिएर आयो। अनि पानी ल्याइ आएर त्यहाँ गरिसकेपछि अनि त्यो मैले चाहिँ गरेर त्यो ताउलोमा यसो नछोएर हाल्यो, किनभने मैले छोइसकेको छु नि त। अनि त्यसपछि गरेपछि ऊ दौड्दै उता गयो। अनि मेरो पालो नानी यहाँ भनेर त्यो पनि समातेँ राखेँ। अब त भित्र भाँडा सिद्धियो, पानी फेरि पानी ल्यायो भने त पानी छैन भनेपछि उसले के भन्यो भने अङ्कल तपाईँ बेलुका चाहिँ, अनि त्यहाँको पश्चिमेली भाषाबाट बेलुका चाहिँ मेरो बाबुआमाले मलाई मार्छ भने। किन नानी भनेको मेरो बुवा त भित्र पूजा गर्नुहुन्छ, मैले यो सबै भाँडा ल्याइसकेँ, अब यो भाँडा कसरी भित्र लिने, गाई छैन भने। मैले किन गाई चाहियो भनेपछि मेरो बुवाले भनेको दलितहरू आयो भने छोयो भने भित्र गएर अनि गाईको गौत ल्याएर त्यसलाई चुप गर्नुपर्छ, गाई जङ्गलमा लिइसक्यो, अब म दिनभरि भाँडा किन लिने, पछि बहिनीले पानी माग्यो भने त समस्या हुन्छ भने। शिक्षा क्या, हामीले बच्चालाई कस्तो शिक्षा दिँदैछौँ त। अब मन्दिरमा पूजा गर्ने, त्यहाँ त बहस गर्ने विषय भएन नि त। अनि मात्रै मैले त्यहाँबाट के थाहा भयो भन्दाखेरिमा हामीले हाम्रो बच्चाको दिमागमा के हालिराखेका छौँ होइन। 7 वर्षको बच्चामा त्यो हालिदियो, अब त्यो जिन्दगीभर त्यसलाई चाहिँ दलितले छोएको खानु हुँदो रहेछ भन्ने त हो नि त। तर म यहाँबाट काठमाडौँबाट गएँ, उहाँभन्दा त कपडा सफाइ लागेको थिएँ, अलिकति सफाइ थिएँ, अर्को थिएँ भने मेरो हालत त त्यो बनायो नानीले भने। त्यहाँबाट घरमा जिउ भनेर आएर उनको घरमा ओटालोमा बसेर माथिबाट पानी यसो छोपेर खाने दलितको हालत के होला।
त्यो त नानीको केही पनि गल्ती छैन नि त, त्यो त अभिभावकको गल्ती हो नि त। अभिभावकले हामीले शिक्षा दियौँ नि त। अत यसलाई कसरी बनाउन सकिन्छ भन्ने मेरो चाहिँ त्यसपछि मैले चाहिँ मेरो डिजर्टेसनमा त्यो कुराहरू लेखेँ। वास्तविक के रहेछ त यो, होइन? त्यस्तो हो। त्यसैले चाहिँ तपाईँको प्रसङ्गलाई जोड्दाखेरि दलितभित्रबाट पनि केही छ, त्यो समय लाग्छ। सहरमा कति दिन कोठा नपाएका कुरा आएछन् भने गाउँमा कोठा होइन, कोठाको त कुरा छोड्नु न, छाया पर्दैन, छाया पर्दैनन् भने मैले अघि भने नि जोडेँ नि त। डाँडाकाँडा फलानु त हो। ओहो, कर्णाली प्रदेशबाट एउटा दलितको छोरा पिएचडी गर्यो, होइन? सम्मान दिनुपर्ने हो नि त, होइन? त्यो त्यस्तो हुँदो रहेछ। पनि उहाँको सम्मान खोजेको होइन, मैले सोचेको समाज कसरी हेर्दो रहेछ त, होइन? र भोलि मेरो सिप म चाहिँ बाहिरको युनिभर्सिटीमा एप्लाई गराउँदा, किनभने मैले त त्यो किसिमको सिप दिन्छु नि त, दिँदैन त? दिन्छु नि त। एउटा चाहिँ तपाईँको चाहिँ त्यो विभिन्न भएको मौलिक ज्ञान त हामीसँग छ नि त। मेरो बाजे बुवाले गरेको ज्ञान त मसँग छ नि त, होइन? त्यसैले फेरि जोडेँ मैले 3,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जोड्यो भने 1 लाख मान्छेलाई रोजगारी दिन सकिने सिपलाई राज्यले हेरोस्, युवालाई केही दिन प्रोत्साहन गरोस् भन्ने मेरो आग्रह छ। मलाई पनि मौका दिनुभयो, यसको लागि म धेरै धेरै आभारी छु एबिसी न्युज परिवारप्रति। धन्यवाद। सामाजिक मनोविज्ञान मात्रै कर्मचारी तन्त्रसँग जोडेर त्यो त्यहाँ जोड्छ है। कर्मचारी के हुँदो रहेछ भने एकजना सुब्बामा जागिरी निक्ल्यो भने अनि ओल्लो घरको सुब्बाले 2 वर्ष काम गरेर घर ठहराउँछ, अनि पल्लो घरको सुब्बाले ठहराउँदैन, बनाउँदैन। अनि पल्लो समाजले के भन्छ भने ए त्यो सुब्बा भएर 2 वर्षमा घर लगायो, तर के गरेर आछस् भने अनि पल्लोलाई पनि बाध्यता भयो भ्रष्टाचार गराउन, हो? त्यस्तै युवा ओल्लो घरको युवा गएर 1-2 वर्ष खाडीमा बस्छ, राम्रो पैसा ल्याउँछ, होइन? उसले भविष्य सुनिश्चित गर्छ है। म यो युवा खाडीमा गएको कुरालाई म नकारात्मक रूपले हेर्दिनँ। राम्रो भविष्य गर्छ। यहाँ बसेर चाहिँ महिनामा 10,000 कमाउँछ त 1 लाख कमाउँछ नि। तर मेरो भनाइ के भने युवा विदेश गएर कमाओस्, फर्किएर आएर उद्यमशीलता गरोस्। अनि के गर्छ भन्दाखेरि ओल्लो घरको युवा 1 वर्ष बसेपछि आउँदाखेरि सुनको सिग्री लाउँछ, अर्को वर्ष समाजले त हेर्ने त्यही त हो नि, पैसा हालिमाली गरेर ल्याउँछ, 1 वर्षपछि आफ्नो घर बनाउँछ, आफ्नो परिवारलाई सुरक्षित गर्छ। अनि पल्लो घरले के भन्छ, हेर पल्लो फलानाको छोरा गएर यस्तो गरे, त के गरिरहेको छ यहाँ? अर्कालाई पनि जान बाध्य बनायो नि त। त्यसैले यो समाज हो जस्तो लाग्छ मलाई एउटा, किनभने समाजले हरेकको बाउआमाले आफ्नो त प्रतिष्ठा खोजिराखेका हुन्छ नि त, त्यो प्रतिष्ठा एउटा। अर्को कुरा के भने हाम्रो शिक्षा पद्धति छ नि त्यो घोगन्ते भयो, उत्पादनमूलक भएन। अनि त्यो उत्पादनमूलक नहुँदाखेरि के भन्छ नि, जति बढे पनि डिग्री बढेका पनि त गएको राखेका छन् त, होइन? विदेशतिर जानुभयो भने तपाईँको +2 गर्न बित्तिकै बाउआमाले चाहिँ आफ्नो जिम्मेवारी छोडिदिन्छन्, होइन? त्यति बेला लगभग 18 वर्ष पुगिसकेको हुन्छ, मेरो जिम्मेवारी भयो त केही गरेर खा है भनेर छोडिदिन्छन्, त्यो बच्चाले आफै खोज्छ। अनि हाम्रो के हुन्छ भने 40-50 वर्ष भइसक्यो, बाउको पैतृक सम्पत्ति हेर्ने, केही पनि नगर्ने। अनि पैतृक सम्पत्ति हेर्नलाई के भन्दाखेरिमा अनि ठाउँमा पुगेर भ्रष्टाचार गरेर नगरोस् के त? अनि स्वास्थ्य शिक्षा त्यस्तै छ, स्वास्थ्य लाइन त्यस्तै हो, शिक्षा लाइन त्यस्तै हो, होइन? अनि समाज स्वास्थ्य शिक्षाले पद्धतिले भयो दुईटा। अनि अर्को कुरा के भन्दाखेरिमा यो युवाप्रतिको आफ्नो त्यो भित्रको ज्ञान आफैलाई पनि थाहा नहुनु, होइन? कस्तुरी किन उम्रिराखेको हुन्छ, त्यो बिना चाहिँ आफैमा गनायो भने के पायो भनेर उम्रिराखेको हुन्छ नि, त्यस्तै हुन्छ। यो लहर भनेको यसलाई लहरसँग जोड्दाखेरि एउटा गयो, अर्को पनि लहर लागेर गएको जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।